यो अभियान को क्रम में हमारा विचार संप्रेषण करना निम्ति यहाँ उपस्थित रहने भएका यस्तै गरी हमारा पार्टी का उपसभापति पुष्पराज पराजुली पार्टी को जेएन घिमिरे अब म हाम्रो पार्टी का महामंत्री भक्तराज भुसालजीलाई को पत्रकार सम्मेलन म जय नेपाल जय बीपी को न्यानो अभियान हेर्न पाइन्छ तर यही कोरोना कहरका बेलामा हाम्रो प्रारम्भदेखि आजभन्दा दुई वर्ष अगाडिदेखि हाम्रो राष्ट्रियतामाथि बडो थिचोमिचो भइरहेको छ जुन जुन बेला कोरोना कहरहरू बढ्दै जान्छ त्यति बेला हामीले सिमानामा धेरै समस्याहरू बेहोर्नु पर्ने त्यति बेला बिलकबन्दी कम भएका नेतृत्वहरू चुपचाप लागेर बस्ने र यही कोरोना कहरलाई पनि भ्रष्टाचारको एउटा साधन बनाउने अभिप्रायमा लागे राष्ट्रियताका बारेमा विलकबन्द जनतालाई महँगीमा थिचुमिचुमा राख्ने प्रजातन्त्र केवल हुने खानेका लागि मात्रै प्रयोग गर्ने गराउने र आफ्नो जङ्गलहरू गराउने आफ्नो जङ्गल गराउनलाई कुनै कोरोना कहर यसका मापदण्ड प्रयोग गर्न नपर्ने तर आफू सुस्ताएर काम गर्न नसकिसके पछाडि अनि मापदण्डबाट जनतालाई भयभीत गराउने अवस्थामा हामीले चुप लाएर बस्नुहुन्न भन्ने राखेर हामीले राष्ट्र राष्ट्रियता हाम्रो स्वाभिमान स्वाधीनताको कुरा र महँगी भ्रष्टाचारको व्यतिथिको कुरालाई लिएर हामीले पत्रकार सम्मेलन मार्फत आम नेपालीहरूलाई जानकारी दिनु उद्देश्यका साथ आज यहाँ उपस्थित भएका छौँ प्रेस विज्ञप्ति आदरणीय पत्रकार मित्रहरू राष्ट्र राष्ट्रियता धर्म संस्कृति र परम्पराको संरक्षण गर्दै प्रजातान्त्रिक शासन पद्धति सुशासन उत्पादनमूलक आर्थिक क्रान्ति तथा सन्तुलित परराष्ट्र नीतिलाई अपरिहार्य मान्दै समृद्ध नेपाल निर्माणको लागि इमान्दार वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता महसुस गरी राष्ट्रियता प्रजातन्त्र समाजवाद र जननायक बिपी कोइरालाको अवधारणा राष्ट्रिय एकता तथा मेलमिलापको सान्दर्भिकतालाई हृदयङ्गम गर्दै नेपाली काङ्ग्रेस बिपी पार्टीको निर्माण गरिएको कुरा यहाँहरूलाई विदितै छ बिपीले कल्पना गर्नुभएको समाज निर्माणको वास्तविक बाटो प्रजातान्त्रिक समाजवादी धारको रूपमा एउटा अर्को सशक्त शक्तिको उदय भइसकेको छ आज हामी इतिहासबाट प्रेरणा र शक्ति लिएर भविष्यको स्पष्ट दिशा पहिल्याउन उभिएका छौँ स्थिति गम्भीर होला तर हामी युग दशा बिपीको सपना पुरा गर्न निरन्तर रूपमा सङ्कल्पित यात्रा राख्नेछौँ यही क्रमको निरन्तरता स्वरूप राष्ट्र र राष्ट्रियता बचाउने अभियान अन्तर्गत नेपाली काङ्ग्रेस बिपी पार्टीले माघ 7 गते आजकै दिनदेखि फाल्गुन 7 गतेसम्म राष्ट्रिय अभियान सञ्चालन गरी सातै प्रदेशमा फाल्गुन 7 गते सभा गर्ने कुराको जानकारी गराउन चाहन्छौँ जसका लागि सातै प्रदेशमा संयोजकहरू पनि तोकिसकेका छौँ संयोजकहरू क्रमशः प्रदेश नम्बर 1 महामन्त्री भक्तराज भुसाल प्रदेश 2 वरिष्ठ उपसभापति गोविन्द प्रसाद शर्मा बागमती प्रदेशमा उपसभापति पुष्पराज पराजुली गण्डकी प्रदेशमा उपसभापति भरतराज शर्मा लुम्बिनी प्रदेशमा महामन्त्री स्वयं म देवेन्द्र प्रकाश पौडेल कर्णाली प्रदेशमा वरिष्ठ उपसभापति पूर्व मन्त्री धरनाथ वाग्ले सुदूरपश्चिम प्रदेशमा उपसभापति आदरणीय विष्णुप्रसाद ढकाल रहनु भएको बेहोरा जानकारी गराउन चाहन्छु देश जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो तब पतनको यात्रा सुरु गर्यो नेपाली धर्म संस्कृति परम्परा राष्ट्रियताका बिक्रीका वस्तु बनाइए भने हरेक क्षेत्रका प्रणाली ध्वस्त पारेर दलीय सिन्डिकेटको आधारमा सञ्चालन गर्दै
अराजक र भ्रष्ट प्रणालीलाई निन्दा गरियो। सरकारहरु बने फेरिए तर नागरिकको जीवन स्तरमा गुणात्मक परिवर्तन हुनुको साटो अवैज्ञानिक कर व्यवस्था र अत्यधिक मूल्य वृद्धिले गर्दा झनै हरास हुन पुग्यो। भ्रष्टाचार पहाचरा हरेक दिन उकालो लागिरहेको छ भने भ्रष्टाचारमा संलग्न पात्र र आरोपीहरु राज्य संरक्षणमा झन भ्रष्ट बन्दै छन्। उदारवादी अर्थव्यवस्थाको नाममा स्वदेशी उद्योग बिक्री तथा बन्द गरेर राष्ट्रलाई राजनीतिमा मात्र नभई आर्थिक पराधीनता तर्फ धकेली सकेका छन्। देशका उद्योग कल कारखाना बेचेर लाखौं युवाहरूलाई श्रम बजारमा लिलाम गर्दै रेमिट्यान्सले संघीयता धान्ने प्रयत्न गरिएको छ। राष्ट्रिय उत्पादनमा निरन्तर गिरावट आएर देश आर्थिक तरलतातिर लाग्दा वैदेशिक ऋण काटेर संघीयताका पात्रहरूलाई तलब भत्ता प्रदान गरिएको छ। निर्वाचनको समयमा राष्ट्रियताको हाँक दिने हिरो कहलाइका पात्रहरू छिमेकीले सीमा भित्ता चुइक बोल्दैनन्। दस्तावेजमा असमान सन्धि पुनरावलोकनका कुरा उठाइन्छ तर सरकार बनाएपछि कूटनीतिक पहल नै गरिँदैन। भर्खरै मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिप्याधुरा र लिपिदेव आफ्नो राष्ट्र हो भन्ने कथन राख्दा र सडक निर्माण कार्य प्रारम्भ गर्न लगाउँदा एउटा कूटनीतिक नोट सम्म पठाउन सक्दैन, मतलब बिलक बन्द छन्। यसर्थ यी मकिएका पात्रहरू र दलहरूबाट के नै आशा गर्न सकिन्छ? यी र यस्तै यावत कारणले गर्दा राष्ट्रियता सुशासन र समृद्धिका लागि नेपाली काङ्ग्रेस बिपीले प्रचारात्मक राष्ट्रिय अभियान सञ्चालन गरी नागरिकलाई देशको यथार्थ चित्रण गर्ने संकल्प लिएको छ। एकातिर राष्ट्रलाई आर्थिक दुरावस्थातिर धकेलेको छ भने अर्कोतिर राज्यको अव्यवस्थित कार्यले नागरिक कोविडको मनोवैज्ञानिक सन्त्रासमा परिराखेका छन्। यस्तो समयमा राज्य अभिभावक बन्नु पर्नेमा राज्य सञ्चालकहरू मौका यही हो भन्दै तर मार्नमै व्यस्त छन्। देशको नागरिक हुनुको नाताले देशको जिम्मेवार पार्टी हुनका कारणले नेपाली काङ्ग्रेस बिपी कसरी चुप लागेर बस्न सक्छ? चाहे एमसिसीका कुरा हो, चाहे लिपु लेख र लिप्याधुरा अग्नि बतास हुनिया ललिता निवास काण्डमा ओम्नी बतास हुनिया ललिता निवास काण्डमा फाइल दबाइएका प्रकरणहरू हुन् या अन्य तमाम भ्रष्टाचारका मुद्दा हुन्, नेपाली नागरिकले वास्तविकता नै जान्नै पर्दछ। वास्तविकता जान्नै पर्छ र नेता बिपीले पहल गर्नै पर्छ भन्ने हाम्रो मान्यता छ। यस अर्थमा हाम्रो यो राष्ट्रिय अभियान भण्डारफोर अभियान हो, भ्रष्टाचार र भ्रष्टाचारी विरुद्धको सशक्त आन्दोलन हो। हामी स्पष्ट छौँ, देशमा भ्रष्टाचार केन्द्रदेखि वार्डसम्म व्याप्त छ र स्वयं प्रधानमन्त्रीको संरक्षणमा भ्रष्टाचार मौलाएको छ। हाम्रो माग छ कि पहिलो चरणमा प्रधानमन्त्रीकै सम्पत्ति छानबिन हुन जरुर छ हुनुपर्दछ। बडो गम्भीर र दुःखलाग्दो कुरा के छ भने सर्वोच्च अदालतका न्यायाधीशले नै स्वीकार गरिसकेका छन् कि त्यहाँ व्यापक भ्रष्टाचार छ भन्ने कुरो, तर छानबिनको कुनै पहल छैन। यसकारण हामी जोरदार रूपमा माग गर्दछौँ कि सर्वोच्च अदालतको भ्रष्टाचार छानबिन गर्न अधिकार सम्पन्न उच्च स्तरीय नागरिक छानबिन आयोग गठन गरियोस् गरिनुपर्दछ। बाह्र बुधे दिल्ली सम्झौताको जगमा उभिएको वर्तमान संविधानले प्रयोजन गरेको संघीयता र धर्मनिष्ठताको औचित्यतामाथि प्रश्न उठिरहेका बेला नेपाली काङ्ग्रेस बिपीले संघीयताको खारेजी, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र स्थापना, राष्ट्रवादी संविधान 2047 सालको परिमार्जित स्वरूप सहित स्थापना, गणतन्त्र तथा भ्रष्टाचार विरुद्धको अभियानमा साथ समर्थन र सहयोग गर्न हुन आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। आउनुहोस् यो राष्ट्रिय जागरण अभियान मार्फत नेपाली स्वाभिमान बचाउन स्वाधीनताको लडाइँमा ऊर्जा प्रदान गरौँ। जय नेपाल, जय बिपी। महामन्त्री, म स्वयं देवेन्द्र प्रकाश पौडेल, मिति
78 माघ 7 गते आज हामीले यो विषम परिस्थितिमा पनि राष्ट्रिय जागरण ल्याउने हिसाबले देशमा भएका समस्याहरूलाई जनताका घर दैलोमा पुर्याउने उद्देश्यले हामीले सातै प्रदेशमा आउने फागुन 7 गते किन रोजेको भन्दा 2007 सालमा ल्याएको प्रजातन्त्र पनि आज हुने खानेका लागि मात्रै भयो। त्यही प्रजातन्त्र दिवसका दिन पारेर सातै प्रदेशमा कार्यक्रम गरेर घर दैलो गरेर एउटा संगठित रूपमा र देशमा भएका विकृतिहरूलाई आम नागरिकलाई जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजन गरेका छौँ। पत्रकार साथीहरूलाई यो हामीले लिएको पवित्र संकल्पलाई देश दरारमा रहेका सम्पूर्ण जनताहरूलाई सूचनाको हकसहित जानकारी गराइदिनका लागि म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्ने हाम्रो राष्ट्र नामै हुने दिशातिर यी लम्बसारवादीहरू शासनमा बस्नेहरू। प्रकाश पौडेलज्यू, हाम्रो पार्टीको अहिलेको वर्तमान राष्ट्रिय लामा रिम्पोछेज्यूलाई अनुरोध गर्दछु, उहाँ हाम्रो अन्तर्राष्ट्रिय दूत पनि यस बिबी कङ्ग्रेसका धार्मिक प्रमुख सल्लाहकार तथा विश्व धार्मिक दूत प्रमुख दूतको रूपमा मैले आज यो परिचय गर्दछु र जुन माघ 7 गते जुन आजका कार्यक्रममा पत्रकार सम्मेलन भएकोमा जुन सातै प्रदेशका यो बिबी कङ्ग्रेसका जुन अहिले नेपालको सन्दर्भमा नयाँ आध्यात्मिक र धार्मिक शक्तिको रूपमा जुन बिबी कङ्ग्रेस उदय नयाँ यो देशलाई आउने दिनमा पहिलो पार्टी गरिनेछ भन्ने यो आमा बुवा दिदीबहिनी सम्पूर्णलाई देशव्यापी नेपाल देशव्यापी रूपमा यो लहरको रूपमा सबै पार्टी अहिले लम्बसार पार्टी र पुँजीवादी पार्टी भएको कारणले सबै आध्यात्मिक र धार्मिक पार्टी नभएको कारणले गर्दा यस बिबी कङ्ग्रेस पार्टीलाई जुन धार्मिक पार्टी र देशलाई शान्ति र अहिंसाको मार्गदर्शन देखाउने पहिलो पार्टी जुन बिबीको जुन कल्पना थियो त्यो कल्पना जुन धार्मिक पार्टीले मात्रै यो नेपाल गाउँदेखि प्रदेश स्तर र वडा स्तरमा जुन विकास हुने लहर यो बिबी कङ्ग्रेसले मात्रै हुनेछ र आगामी दिनमा बिबी कङ्ग्रेसले चाहिँ यो स्वास्थ्य र शिक्षा निशुल्क यो सरकार आएपछि निशुल्क हुनेछ, हामी पनि धार्मिकले पनि साथ दिनेछ र सम्पूर्ण गाउँदेखि बस्ती बस्ती सबै वडा तहसम्मको समाजसेवी जुन पार्टीले अहिले यो राजनीतिक दलले सेवाको रूपमा लानुपर्ने थियो तर यिनीहरू अब बिजनेसको रूपमा लगेको कारणले गर्दा यो बिबी कङ्ग्रेसले सेवाको रूपमा र समाजसेवी र गाउँ स्तरको सबै जात जाति धर्म सबैलाई समेटेर यो बिबी कङ्ग्रेसले आगामी दिनमा पहिलो पार्टी चाहिँ गर्नेछ भनेर चाहिँ म यो हाम्रो बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसन र नेपाल राष्ट्रिय तामाङ गेदोङको जुन अध्यक्ष धार्मिकको रूपमा र विश्व दूतको रूपमा भएको कारणले म श्री पशुपतिनाथसँग संकल्प गर्दछु र बुद्ध भगवान बुद्धसँग संकल्प गर्दछु यो पार्टीलाई आगामी दिनमा पहिलो पार्टी र सेवाको रूपमा गाउँदेखि घर बस्ती सबैमा रोजगारी गर्नेछ भन्दै यति नै म दुई शब्द निम्ति आउँछु हाम्रो पार्टीका उपसभापति पुष्पराज पराजुलीजीलाई। सम्मेलनको मूल उद्देश्य यो मुलुकमा
बढ्दो भ्रष्टाचार र यो मुलुकको राजनीतिक नेतृत्व राष्ट्रियताका बारेमा गम्भीर छैन। त्यसले नेपाली जनताले यसका विरुद्ध अब उठ्न जरुरी छ भन्ने मूल उद्देश्य राखेर हामीले आजको पत्रकार सम्मेलन गरेका छौँ। किनकि भर्खरै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले उहाँलाई बेप्रसङ्गमा उहाँले लिपुलेखसम्म हामीले बाटो बनाउने क्रम जारी छ भनेर उहाँले जो सन्देश सार्वजनिक गर्नुभयो यसको मूल उद्देश्य के बुझ्छौँ हामीले भने शेरबहादुर देउवासँग कति दम छ भनेर नाप्न खोजेको भने हामीले बुझेका छौँ र यसमा मोदीजी पूर्णत सफल भएको हाम्रो निष्कर्ष छ। किनकि शेरबहादुर देउवाजीसँग त्यति दम भएन कि जबकि उहाँ बिपी कोइरालाको कार्यकर्ता भन्नुहुन्छ आफूलाई र उहाँले बिर्सनुभयो बिपी कोइरालाले 16 सालमा एकैचोटि भारतको प्रधानमन्त्री र चाइनाको प्रधानमन्त्रीलाई माफी मगाउनु भएको छ। नेपालको सार्वभौमिकताका बारेमा बोल्दा र नेपालको सार्वभौमिकता बारेमा मिच्दा बिपी कोइरालाले दुवै विशाल मुलुकका प्रधानमन्त्रीहरूलाई क्षमायाचरण गराउनु भएको छ र नेपालको भूमि मिचेर जो मुस्ताङको घटना घट्यो जो नेपाली नागरिक मरियो त्यसको बारेमा चिनलाई उहाँले 50,000 जरिवाना समेत पनि तिराउन बिपी कोइरालालाई सफल हुनुभएको पार्टीको नेता शेरबहादुर देउवाले आज त्यो मात्र होइन उहाँकी समकालीन सुशील कोइराला जसले लिपुलेखका सन्दर्भमा 2014 भारत र चाइनाका बिचमा द्विपक्षीय बिन्दुको रूपमा सम्झौता गर्दा सुशील कोइरालाले 72 सालमा उहाँले एउटा कूटनैतिक नोट लेखेर भारतीय प्रधानमन्त्रीलाई पनि र चिनको प्रधानमन्त्रीलाई पनि चिनको सरकारलाई पनि उहाँले कूटनैतिक नोट लेखेर लिपुले तिमी दुईटाको मात्र होइन हाम्रो नेपालको पनि हो त्रिदिशीय बिन्दु हो भनेर कूटनैतिक नोट लेखेर पठाउने सुशील कोइरालाकै पार्टीको नेता आज उनकी समयमा जबकि नेपालको नक्साभित्र पारिसकेको बेलामा संसदबाट पूर्ण बहुमत सर्वसम्मतले नेपालको नेपालको भूमि हो भनेर प्रमाणित भएको बेलामा समेत आज नेपालको प्रधानमन्त्रीले आज त्यो लिपुलेखमा बाटो बनाउने काम हाम्रो अनुमति बेगर तिमीलाई स्वीकार्य छैन भनेर लेख्न सक्ने 2 अरब लेख्न सक्ने जो हैसियत के अरे शेरबहादुर देउवाजी अब अहिलेको प्रधानमन्त्री जो देखाउनुभयो त्यसैको निन्दा र भर्सना गर्न र आम नेपाली जनता यो मुलुकको प्रधानमन्त्रीहरू आज आफ्नो मुलुकको राष्ट्रताको संरक्षणमा गर्न त के कुरा बोल्न सक्ने र लेख्न सक्ने हिम्मत छैन लाजा छन् नालायक छन् त्यसैले हामी सबै सतर्क रहौँ भन्नका खातिर पनि हामीले आजको यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। र अर्को म स्मरण गराउन चाहन्छु प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीजीले लिपुलेख निवेदन लिएरै छाड्छौँ भनेर उहाँले भाषण गर्नुभएको छ म उहाँलाई पनि च्यालेन्ज गर्न चाहन्छु हामी केपी ओलीजीको राष्ट्रवाद नक्कली राष्ट्रवाद हो भन्ने बारेमा हामी विश्वस्त छौँ किनकि केपी ओलीजीको राष्ट्रवादका बारेमा उहाँले मलाई लाग्छ तपाईँ सबैले सुन्नु भएको छ कि उहाँले जबकि परराष्ट्र उप प्रधानमन्त्री भएको समयमा नेपालको सुरक्षा र परराष्ट्रको जिम्मा भारतलाई लगाउँ भनेर प्रस्ताव लिएर जाने खलनायक केपी ओलीजी हुन् जसलाई गिरिजा प्रसाद कोइरालाले 3 पटकसम्म लगेको प्रस्तावलाई सफल बनाए तर तिनै मान्छे मुलुकको प्रधानमन्त्री बने प्रधानमन्त्री परिसकेपछि क्रान्तिकारी पनि भए नाकाबन्दीको बेलामा नाकाबन्दीको विरुद्धमा निकै कडा भाषण गरे साँच्चीकै राष्ट्रवादी नेपाली जनतालाई भ्रम पनि पारे नेपाली जनताले भोट पनि हाले उहाँलाई 2/3 बहुमत पनि दिलाए र मुलुकको प्रधानमन्त्री पनि बनाए तर दुर्भाग्य उहाँको असलियत पद त्यो दिन सार्वजनिक भयो जबकि संसदबाट पूर्ण बहुमतका साथ सरिता गिरीभन्दा बाहेक सम्पूर्ण सांसदले लिपुले लिपिया गरेर काला पनि नेपालको भनेर हस्ताक्षर गरे मतदान गरे राष्ट्रभरि खुसियाली मनायौँ तर दुर्भाग्य आज केपी ओलीजीले त्यसको 3-4 महिनाको समय बित्दा नबित्दै फेरि नेपालको पाठ्यक्रममा समावेश गरिएको चुत्ती नक्सा सहितको नेपालको जो नयाँ नक्सा थियो त्यो नक्सालाई सामन्त गोयलसँगको 3 घन्टाको भेटवार्तापछि उहाँले गुत्ते नक्सा गुनी बसेर नेपाललाई सम्बोधन गरेर उहाँको राष्ट्रियताको असली चरित्र उहाँले त्यहाँ त्यो समयमा प्रस्तुत गर्नुभएको छ। त्यसैले नेपाली जनता पटक पटक भारतको सामु लम्बसार पर्ने र नेपालको हितका विरुद्ध टनकपुर लगायतका सम्पूर्ण घटनाक्रममा उहाँले जुन चरित्र देखाउनुभयो टनकपुर महाकाली नदी साधा हो पानी आधा आधा हो भनेर सबै नारा लगाउनुभयो मेचीदेखि महाकालीसम्म खुब ठुलो अभियान चलाउनुभयो ढुङ्गा मुढा गर्नुभयो कैयौँ रिलिङ मात्नुभयो तर त्यसको परिणाम 44 मेगावाटको आधा कति हो 4 मेगावाट
10,000 क्युसेक पानी को आधा कति हो 700 क्युसेक आज नेपाली जनतालाई बेकुफ बनाउने 10,000 को आधा 5,000 हो कि 700 क्युसेक हो 44 मेगावाट को आधा 4 मेगावाट हो कि चाहिँ 22 मेगावाट हो नेपाली जनतालाई यो हदसम्म बेकुफ बनाउने केपी ओलीजी नेपाल नेपाली जनताले राष्ट्रवादी नेताहरुमा माग्यो भने फेरि अर्को भूल हुनेछ त्यसैले मुलुकको अहिले सत्तापक्ष र प्रमुख प्रतिपक्ष दुवै शक्ति मुलुकको राष्ट्रियतालाई कसरी बेच्ने यिनीहरू 48 सालदेखि लिएर 78 30 वर्षसम्म त्यही शक्ति केन्द्रहरूबाट पालित पोषित छन् र उनीहरूबाट यो मुलुकको सुरक्षा हुने सम्भावना कहीँ कतै छैन त्यसैले आज हामीले तपाईँहरूका बिचमा यही कुरालाई स्पष्ट गराउन अहिलेको सत्तापक्ष र प्रमुख प्रतिपक्ष दुवै शक्ति नेपालको राष्ट्रियतालाई बताउन सके अवस्थामा यी दुवै शक्ति छैनन् उनीहरू दुवै यी सबै शक्ति विदेशी शक्तिको इशारामा नेपालको राजनीति गरिरहेका छन् मलाई लाग्छ धेरै कुरा नेपाली जनताले बुझेका छन् तैपनि नेपाली जनतालाई बेकुफ बनाउने अहिले पनि शेरबहादुर देउवाले वक्तव्य निकालेर के गगन थापा र विश्व प्रकाशले वक्तव्य निकालेर नेपाली जनतालाई अझै पनि भूल भुलैयामा अझै पनि आफू राष्ट्रवादी भनेर नक्कली कुरा गरेर नेपाली जनताका बिचमा जुन खालको दृष्टिकोण प्रस्तुत गरिएको छ यसको बारेमा नेपाली जनता भ्रममा पर्नु हुँदैन यदि शेरबहादुर देउवा र ओलीजीको साँच्चीकै राष्ट्रवादको कुरा हो भने ल शेरबहादुर देउवाजीले जो पाठ्यक्रममा समावेश गरेको जुन तयार गरेको पाठ्यक्रम छ त्यो सार्वजनिक गर्ने हिम्मत शेरबहादुर देउवालाई देखाउन् कुटनीति नोट पठाउन सके ताकत त भएन यसले तपाईँ राष्ट्रभित्र कम्तीमा सुरुमै पाठ्यक्रममा राखिएको जो नेपालको नयाँ नक्सा छ त्यो नयाँ नक्सा राखेर पाठ्यक्रमलाई सार्वजनिक गर्न सक्ने ताकत राख नेपाली कङ्ग्रेसका विश्व प्रकाश र गगनजीहरू त्यो पुस्तकालाई दबाब दिने अभियानमा हामीसँग सघै आऊ तब बलामा तिम्रा कुरा नेपाली जनताले पत्याउनेछन् तिमीले बोल्दैनौ अब नेपाली जनताले पत्याउन बाध्य छैनन् र पत्याउँदैनन् र पत्याउनु हुँदैन भन्ने पनि हाम्रो मत हो त्यसैले हाम्रो आदत अहिले प्रचण्ड हुन् चाहे माधव नेपाल हुन् मलाई लाग्छ उनीहरू कसैले पनि आज अहिले संयुक्त सरकार शेरबहादुरको कुरा गर्दै गर्दा मलाई त प्रचण्ड र माधव नेपाल के अरे उपेन्द्र यादव र बाबुरामजीहरू सबै त्यहाँनिर आइसके मतलब उनीहरू त्योभन्दा फरक छन् भन्ने कुरा कसैले विश्वास गर्ने विषय पनि छैन त्यसैले मैले आज सम्पूर्ण पत्रकार साथीहरूसँग नेपाली कङ्ग्रेस बिपीले स्पष्ट गर्न चाहन्छ यो मुलुकको राष्ट्रियताको बारेमा अहिलेको सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दल जिम्मेवार छैनन् र विदेशीको इसारामा मात्र यो मुलुकको राजनीति गरिरहेका छन् यसका बारेमा हाम्रो धारणा स्पष्ट गर्न चाहन्छु त्यसैले यो मुलुकको राजनीतिलाई साँच्चिक स्थिरता बनाउनका लागि अब नेपालको राजनीतिको कोर्स चेन्ज हुनुपर्छ र यो मुलुकको राजनीतिले कोर्स चेन्ज गर्ने किनकि विदेशी शक्तिले नेपालमा कहिले राजनीतिक दललाई त कहिले के अरे राज संस्थालाई चाहिँ बाहिर राख्ने जुन कोसिस गरिरहेको छ जबसम्म राज संस्था र राजनीतिक दलको बिचमा र डेमोक्रेसीको बारेमा कहिले राजाले डेमोक्रेसीको बारेमा नबुझ्दा समस्या भएको छ कहिले राजनीतिक दलहरूले राज संस्थाको एकताको प्रतीकको रूपमा हुन् भनेर कुरा नबुझ्दा समस्या भएको छ जसले विदेशीहरूले नेपालको भूमिमा चलखेल गरिरहेका छन् त्यसैले नेपालको राष्ट्रिय एकता बलियो बनाउन नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउनका लागि नेपालमा चाहिँ राजशक्ति र राज संस्था र राजनीतिक दलको बिचमा न्यूनतम एकता हुन जरुरी छ भन्ने नेपाली कङ्ग्रेस बिपीको पनि मत हो राजाले पनि डेमोक्रेसीको विकल्प खोज्नु हुँदैन राजनीतिक दलहरूले पनि नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको अहम भूमिका हुन्छ भन्ने बारेमा नेपालका राजनीतिक दलहरूले पनि बिर्सनु हुँदैन यदि तपाईँहरू सबै राष्ट्रवादी हुनुहुन्छ यो मुलुकमा भारत र चीन अमेरिका र युरोपको चलखेललाई कम गराएर नेपाली स्वाभिमानलाई उच्च बनाउने नेपालको आर्थिक स्थिति हैसियतलाई उच्च बनाउनका लागि हो भने नेपालको धर्म संस्कृति परम्परालाई पनि सुरक्षित गर्न जरुरी छ भन्ने नेपाली कङ्ग्रेस बिपीको मत छ र हामीले नेपाललाई सनातन धर्म संस्कृतिको अन्तर्राष्ट्रिय केन्द्र बन्न सक्छ भगवान् गौतम बुद्धको जन्मस्थल हो यो आज संसारमा 9-10 मुलुकले आफूलाई बुद्धिस्ट राष्ट्रको पहिचान बनाएका छन् नेपालमा जन्मेको बुद्धको नाममा आज विदेशीले आफूलाई बुद्धिस्ट राष्ट्र गरेका छन् आज हामीले यो मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र बनाएर यो मुलुकमा शिव पार्वतीको क्रीडास्थल जानकी माताको जन्मस्थल वेद व्यासको जन्मस्थल वाल्मीकि ऋषिको जन्मस्थल जसले संसारको महत्त्वपूर्ण ज्ञानका ग्रन्थ तयार गर्यो तिनको पनि जन्मस्थल ज्ञान भूमि नेपाललाई आज सनातन धर्मनिरपेक्ष राष्ट्र बनाउने जुन विदेशीको इसारामा जुन ढङ्गको कर्म गरेका छन् यिनीहरू विदेशका दलाल हुन् र एजेन्ट हुन् भन्ने खालको प्रमाण यसरी पुष्टि गर्छ त्यसैले यदि नेपाललाई सनातन धर्म सापेक्ष राष्ट्र नेपाललाई बनाउनुपर्छ जसले नेपाललाई चाहिँ संसारको पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र नेपाल बन्न सक्छ त्यो नेपाल बन्दा संसारमा 4 अरब
मानिसको आस्थाको केन्द्र, अध्ययनको केन्द्र र अनुसन्धानको केन्द्र नेपाल बन्छ, जो हुँदा नेपाल समृद्धिको दिशामा जान्छ। आज हामी खाडी कुलुकमा चाहिँ बेलचा र गैँटी उठाउन गइरहेका छौँ भने हामीले नेपाली मात्रै होइन, आज खाडीमा गएका युवालाई मात्र होइन, हामीले विदेश विदेशीहरू समेत नेपालमा रोजगारीका लागि जसरी आज हामी अरब भएका छौँ, विदेशीहरू नेपालमा त्यही ढङ्ग अन्तर्राष्ट्रिय केन्द्र बनाएको अवस्थामा संसारका अन्य मुलुकका मानिस समेत पनि नेपालमै रोजगारीका लागि आउनु पर्ने सक्ने परिस्थिति र त्यो सम्भावना बोकेको हाम्रो मुलुक छ। त्यसरी सगरमाथाको देश, बुद्धको देश, सनातन धर्म संस्कृतिको अन्तर्राष्ट्रिय केन्द्रको देश नेपाललाई त्यो ठाउँमा लैजान जरुरी छ। त्यसतर्फ हामी राष्ट्रव्यापी रूपमा जागरण अभियानका लागि हामीले आज तपाईँहरूको बिचमा गरौँ। अब भोलिबाट हाम्रो फाल्गुन 7 गतेसम्म यो अभियान प्रारम्भ हुनेछ र यो अभियान सँगसँगै हाम्रो मूल उद्देश्य यो मुलुकको भ्रष्टाचार है हाम्रो महामन्त्रीको हाम्रो विज्ञप्तिमा पनि आएको छ कि हामीले यो मुलुकको भ्रष्टाचारको मूल नायक प्रधानमन्त्री हुन्, सम्पूर्ण भ्रष्टाचारमा प्रधानमन्त्रीको संलग्नता बेगर कुनै पनि भ्रष्टाचारको सम्भावना छैन। त्यसैले प्रधानमन्त्रीहरू जो अहिले जम्मा 7 जना छन् र सबैभन्दा पहिलो चरणमा सबैको भ्रष्टाचारको छानबिन गर्नुपर्छ, तर सबैभन्दा पहिला प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरिनुपर्छ र उनीहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ। र यदि यो खालको अभियानमा साँच्चै भ्रष्टाचारका विरुद्धमा कोही हुनुहुन्छ भने आम नेपाली जनतासँग आम सम्पूर्ण अभियन्ता साथीहरूसँग हाम्रो आग्रह छ, भ्रष्टाचार विरुद्ध प्रधानमन्त्रीहरू नै मूल दोषी हुन्। जस्तो कि अहिले अख्तियारले प्रधानमन्त्रीलाई कारवाही गर्न नमिल्ने, मन्त्रीलाई मिल्ने भनी नगएको जुन दृष्टिकोणहरू प्रस्तुत गरेको छ, यसबाट हामीले बुझ्नुपर्छ कि नेपालको राजनीतिमा प्रधानमन्त्रीहरूलाई कारवाही गर्ने क्रम मात्रै सुरुवात भएको दिनमा नेपालमा भ्रष्टाचारमा 90% भ्रष्टाचार न्यूनीकरण हुन सक्छ। त्यसैले यो मुलुकका प्रधानमन्त्रीहरूलाई भ्रष्टाचारको दायरा भ्रष्टाचारको सम्पत्ति छानबिन गरेर त्यो दायर भ्रष्टाचार विरुद्धको अभियानमा ल्याउनुपर्छ र अदालतभित्रको जो भ्रष्टाचार छ सार्वजनिक भएको छ, प्रमाणित भएको छ, प्रमाणित भएका भ्रष्टाचारलाई कम्तीमा तिनीहरूको पनि को भ्रष्टाचार कति हो त्यो पनि यकिन गरेर त्यसका बारेमा अविलम्ब न्यायालयलाई उच्च स्थानमा राख्नुपर्ने ठाउँमा भ्रष्टाचार भएको, आज त्यहाँ जुन अन्यको बन्दी बनेको, निमुखाले न्याय नपाएको, हुने खालीले मात्रै जुन ढुङ्गेले चाहिँ न्याय पाउने पद्धति न्यायालयभित्र बसेको छ त्यसको अन्त गर्न पनि नेपाली कङ्ग्रेस बिपीले राष्ट्रव्यापी रूपमा यो अभियान प्रारम्भ गरेको कुरा तपाईँहरू मार्फत जानकारी गराउँदै मलाई लाग्छ साथीहरूले पनि यसलाई विशेष अहिले कोभिडको स्थितिमा पनि हाम्रो कार्यक्रमलाई महत्त्व दिएर यहाँहरू यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा अहिले हाम्रो प्रतिवेदनबाट महामन्त्रीको प्रतिवेदनबाट स्पष्ट भइसकेको छ र थप कुराहरू हाम्रो उपसभापति पुष्प पराजुलीजीले राखिसक्नु भएको छ र धेरै कुराहरू यहाँलाई स्पष्ट भइसकेको छ। र म पार्टीका सन्दर्भमा हामीले नेपाली काङ्ग्रेस जिपीलाई एउटा नेपालमा प्रजातन्त्रको लागि, देशमा राष्ट्रियताको रक्षाको लागि र साँच्चिकै प्रजातन्त्र समाजवादलाई बिपीले परिकल्पना गरेको समाजवादलाई नेपाली काङ्ग्रेस पार्टीले अहिले बाटो गिराइसकेपछि नेपाली काङ्ग्रेस बिपीले त्यो प्रजातन्त्र समाजवादको लक्ष्य बिपीको लक्ष्यलाई पुरा गर्नको लागि हामीहरू अहिले कृत सङ्कल्पित भएर लागेका र यो पार्टी गठन तपाईँहरूले 5-6 वर्ष अगाडि नै भयो, यसको महाधिवेशन पनि भइसक्यो। पहिला हरिभर भट्टराई संस्थापक सभापति हुनुहुन्थ्यो, अहिले पूर्व मन्त्री सुशील मान शेरसन आज बिरामी भएर आउनु पाउनु भएन, उहाँ चाहिँ सभापति हुनुहुन्छ र हामी वरिष्ठ उपसभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्यहरू, अब हाम्रा प्रदेशका सभापतिहरू, जिल्ला सभापतिहरू, अब हामी स्थानीय तहसम्म, वडा तहसम्म यो संगठनलाई हामी विस्तार गर्दैछौँ। 35 वटा हामीले भारतीय तथा शुभेच्छा संस्थाहरू निर्माण गर्ने लक्ष्यलाई निर्णय गरेका छौँ र कतिपय 2 दर्जनभन्दा बढी निर्माण भइसकेका छन् र हामीले चाहिँ आफ्ना धारणाहरू जनताका माझमा पुर्याउने र यो पार्टीलाई यहाँ त एउटा चाहिँ राजनीतिलाई पेसा बनाएर हिँडेका छन् त्यो स्थितिलाई अन्त्य गर्नको लागि नेपाली काङ्ग्रेस बिपी पार्टी चाहेको छ र पार्टीका कार्यकर्ताहरूलाई कृषिको माध्यमले आत्मनिर्भर बनाउने अथवा उद्यमशीलताको माध्यमले आत्मनिर्भर बनाउने र पार्टीमा चाहिँ दिनको 1 घन्टा 2 घन्टा 3 घन्टा उहाँहरूले कति योगदान दिनुहुन्छ त्यसको पनि मूल्याङ्कन गर्ने हामीले परिपाटीको थालना गरेका छौँ र बिपी कोइरालाले परिकल्पना गरेको काङ्ग्रेस अब नेपाली काङ्ग्रेस बिपीले स्थापना गरेर देखाउनेछ, त्यसलाई
जनता सामु अब हामी बुझाउन देशव्यापी रूपमा हामी अगाडि बढेका छौँ। त्यसका लागि अगाडि नै हाम्रो प्रतिवेदनमा प्रश्न भइसकेको छ। म पनि दुई नम्बर प्रदेशमा मलाई वरिष्ठ उपसभापति हिसाबले सभापतिजीले खटाउनु भएको र हामी जाँदैछौँ र हाम्रा तिनवटा प्रदेश समितिहरू विस्तार भइसकेका छन्। अब चारवटा प्रदेशमा गण्डकी प्रदेशको अब अन्तिम तयारीमा छ। बाँकी तिनवटा प्रदेशको पनि हामी 7 गतेसम्म घोषणा गर्दैछौँ र 7 नै प्रदेश भइसकेपछि 50 जिल्लाभन्दा बढीमा हाम्रो समिति विस्तार भएका छन्। अब हामी 77 जिल्लामा समिति विस्तार गर्दैछौँ र यी सबै कुराहरूलाई एउटा चाहिँ देशमा प्रजातान्त्रिक समाजवादको लागि र राष्ट्रियताको रक्षा गर्नको लागि देशमा एउटा चाहिँ राष्ट्रवादी राष्ट्रियतालाई माया गर्ने धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल सनातन धर्म संस्कृतिको संरक्षण गर्ने पार्टी समाज त्यही माध्यमद्वारा यत्र हाम्रा चाहिँ सबै कुराहरू हरिभर देश आज चाहिँ यो स्थिति छ। तपाईँहरूले देख्नु भएको छ खाडीका देशहरू आज सुन फलाउने भएका छन्। आज हाम्रो यत्रो प्राकृतिक सम्पदाले भरिपूर्ण देश आज गरिबको रेखा मुनि झन्झन गरिबी भएर गएको छ। यो कसका कारणले भयो? यिनै काङ्ग्रेस र कम्युनिस्टका नेताहरूका कारणले भयो। त्यसलाई चिर्नका लागि हामी अगाडि बढिरहेका छौँ र अबको समाजवादी क्रान्तिको लागि बिपी कोइरालाले परिकल्पना गरेको समाजवादी क्रान्ति गणेश मानको त्याग सुवर्ण शमशेरको त्याग किशनजीको त्याग अगाडि नै भन्नुभयो सुशील कोइरालाको त्याग पुष्प राजुले भन्नुभएको छ राष्ट्रवादी सोच सबै कुरालाई अब नेपाली काङ्ग्रेस बिपीले तयार गर्नेछ। यो कुरा हामी जनतालाई बुझाउनको लागि जनताको घर लैलोमा जाँदैछौँ। तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कुनै हामीलाई चाहिँ अरूभन्दा पनि हामीलाई राष्ट्रियता प्यारो छ आफ्नो देश प्यारो छ त्यो बचाउनको लागि हामी चाहिँ अहिले अगाडि आएका छौँ र यो पार्टीलाई देशमा एउटा राष्ट्रिय पार्टीको रूपमा अगाडि बढाएर सम्पूर्ण समाधान हामी गर्न चाहन्छौँ। शिक्षा र स्वास्थ्यलाई हामी निःशुल्क गर्न चाहन्छौँ। प्रत्येक घर घरमा हामी चाहिँ पर्यटनका माध्यमले होस् कृषिका माध्यमले होस् साना साना उद्योगका माध्यमले होस् सहकारिताको माध्यमले होस् सबैलाई घर घरमा रोजगारी हामी दिन चाहन्छौँ। त्योसँग हाम्रो मिसन छ हाम्रो भिजन छ हामी त्यो गोल गर्नका लागि हामी अगाडि आएका छौँ र तपाईँहरू सबैको साथ र समर्थन हामीलाई हुनेछ। देशको माया गर्ने तपाईँले राष्ट्रियताको माया गर्ने तपाईँहरू जस्ता पत्रकार मित्रहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो देशमा आज के भइरहेको छ तपाईँहरूले देख्नु भएको छ। सबै नेताहरू आज देशका गरिब जनताको चिन्ता छैन। कोरोनाले मान्छे छटपटाइरहेको छ त्यसलाई समाधान गर्ने चिन्ता छैन। आज चाहिँ सबै मान्छेहरू नेताहरू सबै चाहे ठिकै बेचेर होस् चाहे विदेशीको गुलाम नुगट बनेर होस् सबै सम्पत्ति कमाउने धुम्बा मात्रै लागेका छन्। गरिबको उत्थानको लागि समाजवादी क्रान्तिको लागि नेपाली काङ्ग्रेसले कुनै पनि अध्याय अगाडि बढाउन सकेन। त्यो कारणले गर्दा आज नेपाली काङ्ग्रेस बिपी त्यसका लागि अगाडि बढेको छ। म यसका लागि सबैको यहाँहरू सबैको साथ र समर्थन लिएर हाम्रो कार्यक्रमहरू प्रस्तुत भइसकेको छ। हामी अब 7 प्रदेश 77 जिल्ला र हाम्रो चाहिँ 330 प्रदेश क्षेत्रहरू छन् 165 क्षेत्र 753 पालिका 6743 वडाहरू सबै ठाउँमा हामी पुग्छौँ। हामी जनतालाई बुझाउँछौँ र यो देशलाई यहाँको भ्रष्टाचारलाई उन्मुख नगरेसम्म यो देशले अगाडि बढ्न सक्दैन। राष्ट्रियताको रक्षाको लागि सबैसँग आग्रह गर्दै यहाँको सम्पदा यहाँको संस्कृति यसलाई विश्वमा हामी चिनाउन चाहन्छौँ र यो नेपाली काङ्ग्रेस बिपी पार्टी तमाम कुराहरूमा अगाडि बढेको छ। यी सबै कुराहरूलाई चाहिँ नेपाली काङ्ग्रेस बिपीको सिद्धान्त अनुसार राष्ट्रियता प्रजातन्त्र समाजवादलाई चाहिँ अन्तिम लक्ष्य लिएर हामी जुन रूपमा अगाडि बढेका छौँ यी तमाम कुराहरूलाई पूर्तिको लागि यहाँहरू सबैको साथ र समर्थन नेपाली जनताले चाहिँ एकपटक नेपाली काङ्ग्रेस बिपीलाई साथ दिनेछन्। तपाईँहरू सबैको साथ र समर्थन रहनेछ। आजको यो कोरोनाको महामारीमा पनि